नमस्कार सबैलाई नमस्कार छ हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ म छोटोमा आफ्नो कुराहरू राख्ने अनुमति माग्छु आयोजकसँग सबै कुराहरू प्राय समेटिसकेका छ कानुनी कुराहरू पनि समेटिसकेका अहिले एउटा विषयहरू छुटेको विषयहरू म छोटोमा राख्छु एउटा चाहिँ हाम्रो संविधानको जुन हामीले चाहिँ यो शासकीय स्वरूप परिकल्पना गरेका छौँ यो न्यायपालिका कार्यपालिका र व्यवस्थापिकाको चेक एन्ड ब्यालेन्स शक्ति सन्तुलनको जुन हामीले संवैधानिक प्रावधानलाई हामीले अङ्गीकार गरिराखेका छौँ त्यसमा हिजो कार्यपालिकामा समस्या सिर्जना हुँदाखेरि अथवा व्यवस्थापिकामा स समस्या सिर्जना हुँदाखेरि जसरी चाहिँ सर्वोच्च अदालतले त्यसलाई निकास दिने काम गरेको थियो त्यसै गरी आजको यो शक्ति सन्तुलनमा पनि जसरी सर्वोच्च अदालतमा समस्याहरू सिर्जना भइराखेको छ यसलाई चाहिँ एउटा नेपालको नागरिकले आफ्नो संवैधानिक मौलिक हकको रूपमा चाहिँ प्राप्त गरेको न्याय सम्पादनको हकलाई कुण्ठित कसैले पनि गर्न पाउँदैन त्यो आफैमा गैर हो र यो तिन चार दिनदेखि म हेरिराखेका छु बरु हाम्रा केही प्रत्येकचोटि प्रधान न्यायाधीशहरूमा समस्या चाहिँ कुराहरू सिर्जना भइराख्या छ यो लगातार तिन चारवटा प्रधान न्यायाधीशहरूको चाहिँ बारेमा लगातार प्रश्नहरू उठिराख्या छ भने कतै एउटा व्यक्तिको मात्रै पछि लाग्ने सिङ्गो यत्रो संस्था यत्रो संयन्त्र एउटा व्यक्तिको पछाडि लागे लागेर कुदिराख्नुभन्दा हामीले चाहिँ हाम्रो शासकीय स्वरूपमै कतै चाहिँ समस्याहरू छ कि अथवा त्यसमा कुनै लुप्सोल्सहरू छ कि त्यसमा कुनै पालहरू टाल्नुपर्ने अवस्था छ कि भन्नेतिर हामीले छलफल नगरीकन एउटा व्यक्तिको पछाडि मात्रै लाग्ने कुरा चाहिँ यो सा स्वतन्त्र रूपमा आफ्नो न्याय पाउने अधिकार नेपाली पिपुलको न्याय पाउने अधिकारमाथि अर्कोले अन्याय गरिरहेको र यो अन्तर्राष्ट्रिय मानवाधिकारको प्रावधानलाई हेर्ने हो भने यो चाहिँ नागरिकहरूमाथि गरेको बलात् उनीहरूको अधिकारमाथिको हमला हो र यो दोस्रो चाहिँ गैर संवैधानिक कुरा हो भन्ने म ठान्छु त्यस कारण यसको न्याय यसको चाहिँ यो सर्वोच्च अदालतमा देखिएको पछिल्लो समस्याको समाधान चाहिँ व्यवस्थापिकाले दिनुपर्छ जसरी हिजो चेक एन्ड ब्यालेन्समा र यो चाहिँ गोरुको जुदाई बाछाको लडाइँमा नेपाली नागरिकलाई पार्नुहुन्न भन्ने आफ्नो कुरा राख्दै म यो तिन चार दिनदेखि म हेरिराखेका छु हाम्रा न्याय काला कोर्ट लाउने न्यायाधीशहरूले चाहिँ यो शासकीय स्वरूपको बारेमा छलफल गर्नु होला कि यो चाहिँ तपाईँको कसरी यो आमा लगातार आइरहेका समस्याहरूलाई समाधान गर्ने भन्नेतर्फ उहाँहरूले कुरा गर्नु होला भन्ने अपेक्षा हाम्रो छ उहाँहरू चाहिँ एउटा व्यक्तिको एउटा प्रधान न्यायाधीशको अथवा एउटा व्यक्तिको पछाडि तपाईँको लागेर नेपाली नागरिकहरूको मौलिक अधिकार हनन गर्ने कामहरू गरिराख्नु भएको चा। छ यो चाहिँ दण्डनीय र गर्नु छ यसको हामी घोर भत्सना गर्न चाहन्छौँ यति चा। भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु धन्यवाद नमस्कार एक्सक्लुसिभ इन्टरभ्यु रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा